can solve this question. Okay, so यहाँ क्वेसनमा the odds are 9 to 5 against a person who is 50 years living till he is 70 and 8 to 6 against a person who is 60 living till he is 80 भनेको छ। यसको कुरा तपाईहरुले बुझ्दाखेरि चाहिँ के हुन्छ भने यो odds are 9 to 5 against a person भनेको who is 50 years, एकजना मान्छे छ जो चाहिँ अहिले 50 वर्षको भयो र अब उ चाहिँ 70 वर्षसम्म बाँच्नको लागि odds against a person भनेको छ है त। odds हरु के छ त against a person, उलाई 70 वर्षसम्म बाँच्न नदिने भनौं न। against को मिनिङ चाहिँ के भयो त त्यहाँनिर 70 इयर्स सम्म उलाई बाँच्नलाई चाहिँ अब्स्टेकलहरु पैदा गर्ने भनेर बुझौं अगेन्स्ट द पर्सन है त। फेभर भएको भए के हुन्थ्यो, odds इन फेभर अफ द इभेन्ट भएको भए चाहिँ उलाई बाँच्नको लागि सहयोग सपोर्ट गर्ने हुन्थ्यो भने यहाँ चाहिँ अगेन्स्ट भनेको हुनाले चाहिँ उलाई बाँच्नको लागि के गर्ने त अवरोध पैदा गर्ने, अब्स्टेकल पैदा गर्ने भन्ने बुझिन्छ। हो यहाँ चाहिँ हाम्रो दुवै odds अगेन्स्ट छ है त। एउटा 50 वर्षको मान्छे 70 सम्म बाँच्नका लागि अवरोधहरु र अर्को एउटा 60 इयर्स को मान्छे 80 इयर्स सम्म बाँच्नको लागि चाहिँ उसको लागि पनि odds against नै छ। अनि find the probability that at least one of them will be alive after 20 years भनेको दुवैको 20 इयर्स कै कुरा हो है त। 50 मा 20 जोडे 70 हुन्छ, 60 मा 20 जोडे भने 80 हुन्छ। त्यसैले दुवैको कन्डिसन के हो त, अबको 20 वर्ष पछाडीसम्म पनि बाँच्ने प्रोबेबिलिटी के हुन्छ, एटलिस्ट वान अफ देम भनेको छ। एटलिस्ट भन्यो भने युनियन हो, बुझ्नु भएको छ। एटलिस्ट भनेको युनियन हो। त्यो भन्दा अगाडि एउटा तपाईहरुले नोट लेख्नु होला है त। मैले यहाँ नोट तपाईहरुलाई हामीलाई योसँग रिलेटेड एउटा नोट चाहियो है त। त्यो नोटमा के छ भने लेट ए बी एन इभेन्ट, लेट ए बी एन इभेन्ट। ए भनेको कुनै एउटा इभेन्ट छ भनेर सपोज गरे मैले, लेट ए बी एन इभेन्ट। अब यो odds against an event or odds in favor of event भन्ने कुरा के हो त, त्यो that I am going to write here. Okay, अब the ratio okay, the ratio P of A is to P of A complement है त। P of A is to P of A complement भनेको यो तपाईहरुले बुझ्नु भएको छ। probability of happening of an event, probability of not happening of an event हैन त, यो कम्प्लिमेन्ट हो। एउटा probability of happening of an event is to probability of not happening of an event हो। यो रेशियोलाई के भनिन्छ त, is called, हामीले यही रेशियोलाई के भन्छौं, is called odds in favor, odds in favor of happening of the event, odds in favor of the happening of, odds in favor of the happening of the event। okay, odds in favor of the happening of the event। ल यो बुझिराख्नु होला। इभेन्ट ए भनेर सपोज गरिराछौं, इभेन्ट लेख्नु। ओके, यो रेशियो सिम्पल एउटा रेशियोलाई के भन्छ त, odds in favor of happening of the event। तर रेशियो कस्तो हुनु पर्यो, probability of occurring of event to the probability of non occurring of the event है त। probability occur हुने divided by probability occur नहुनेको जुन रेशियो छ, त्यो रेशियोलाई के भनिन्छ त, odds in favor of happening of the event भनिन्छ। तर हाम्रो क्वेशनमा odds in favor छैन, हाम्रो चाहिँ के छ त, odds against छ है त। यो चाहिँ odds in favor भयो भने probability of occurring डिनोमिनेटरमा हुन्छ, सरी कहाँ हुन्छ त, न्युमरेटरमा हुन्छ, र probability of non occurring of an event डिनोमिनेटरमा हुन्छ है त, रेशियोमा। तर ठ्याक्कै यसको उल्टो हुन्छ। ओके, यसको उल्टो चाहिँ के हुन्छ त, अब द रेशियो अब चाहिँ PA कम्प्लिमेन्ट चाहिँ it will be numerator। the ratio PA is to PA complement is to PA है त। PA complement is to PA is called यसलाई के भनिन्छ त, is called odds। okay, is called odds against, okay, odds against the happening, odds against the happening of an event। okay, यसलाई चाहिँ के भनिन्छ, odds against the happening of an event भनिन्छ है त। उल्टो अब यो probability of occurring of event by probability of non occurring of event ले चाहिँ हामीलाई odds in favor of happening of the event दिन्छ भने probability of non occurring by probability of occurring ले चाहिँ odds against the happening of an event दिन्छ। अब यो यस्तो खालको कन्डिसन छ भने अब यसले, अब यसको फर्मुला के त, हामीले फर्मुला युज गर्नुपर्ने के त, हामीलाई odds against odds in favor दिइराछ भने
अब हेरौँ हामीलाई odds in favor भनेको यो रेशियो दिएको या odds in against भनेको छ नि यो रेशियो दिएको है the odds are 9 to 5 against a person 9 to 5 को मिनिङ चाहिँ के हो भने 9:5 जसरी मैले 1:2 मा लेखिरहेको छु त्यो भनेको 9:5 हो है त त्यसरी नै म तपाईहरुले अब फर्मुला लेखाउँछु यहाँनिर फर्मुला चाहिँ जस्तो हामीलाई यस्तै खालको रेशियो दियो भने अब फर्मुला के हुन्छ that will write here if okay if odds in favor of event okay odds in favor of event a is m is to m यसरी दियो नि त रेशियोमा दिएको छ हेर्नु त 9:5 if odds in favor of event a is to m is to n then यस्तो बेलामा चाहिँ के हुन्छ त then the probability of happening of an event then the probability okay then the probability of okay हेर्नुलाई then the probability of happening then the probability of happening of an event is okay अब यस्तो हुँदाखेरि if odds in favor of event is a is m is to n then the probability of happening of an event is यस्तो बेलामा चाहिँ हामीलाई probability of happening of an event a is equals to फर्मुला सम्झिराख्नु होला यसको फर्मुला के हुन्छ त m divided by m plus n ल रेशियोलाई हामीले यसरी युज गर्नु पर्यो जस्तो m is to n रेशियो दिएको छ त्यहाँ पनि 9:5 को रेशियो दिएको छ हामीलाई यसरी रेशियोमा दिएको छ भने if odds in favor of event a is m is to n then the probability of happening of an event is pa is equals to m by m plus n डाइरेक्टली प्रोबेबिलिटी दिन्छ है यसले हामीलाई हेर्नु त यो m भनेको यहाँ माथि न्युमरेटरमा भएकोलाई न्युमरेटरमा राख्दिने डिनोमिनेटरमा m plus n लेख्दिने है त यो चाहिँ के भयो त if odds in favor of an event भयो अब हामीलाई चाहिँ अब यही कुरा चाहिँ if odds against an event भइदिएको भए ओके if यही कुरा if odds against an event okay if odds against an event a is suppose same ratio छ हामीलाई m is to n छ है त तर अगेन्स्ट भनेर लेखेको छ रेशियो त त्यस्तै छ तर m is to n नै रेशियो छ तर यहाँ फेभरको कुरा हो यहाँ अगेन्स्टको कुरा हो है त if odds against an event is m is to n then the probability of happening of event okay then the probability of happening of an event is okay अब odds in favor हुँदा happening of an event यस्तो हुन्छ भने odds against an event हुँदाखेरि चाहिँ probability of the happening of an event then the probability of happening of an event is यसलाई पनि हामीले के लेख्छौं त pa नै लेख्छौं pa is equals to यो बेला डिफरेन्स के हुन्छ त अब हाम्रो अघि न्युमरेटर माथि थियो भने अब डिनोमिनेटर माथि जान्छ n ओके अगेन्स्ट हुँदा चाहिँ डिनोमिनेटर माथि जान्छ n डिवाइडेड बाइ तल त टोटल नै हुन्छ m plus n ओके हो यति चाहिँ तपाईहरुले बुझ्नु पर्यो यो एउटा सिम्पल नोट भयो हामीले यो क्वेशन नम्बर 18 सल्भ गर्नको लागि तपाईहरुले यति नोट बुझ्नु पर्यो है त तर यहाँ चाहिँ हामीलाई क्वेशन नम्बर 18 मा यो दुईटा फर्मुला चाहिने छैन एउटै फर्मुला चाहिने वाला छ यो छ किन भन्दा हाम्रो यहाँ दुवै odds against an event भनेर छ है त odds against an event भनेर छ त्यही भएर हामीलाई चाहिँ यहाँ के छ त दुईटै चाहिने वाला हैन सेकेन्ड वाला चाहिँ फर्मुला हामीलाई चाहिन्छ है त सेकेन्ड फर्मुला चाहिन्छ तपाईले सम्झिराख्नु होला if odds against an event is m is to n then the probability of happening of an event is pa is equals to n by m plus n है त त्यहाँ रेशियोको जुन डिनोमिनेटर हुन्छ त्यसलाई माथि लेख्ने तल चाहिँ टोटल लेख्ने ल यो तपाईले गरी कपी गरिसक्नु भयो भने अब हेरौं त हामी सल्भ गरौं क्वेशन नम्बर 18 अब क्वेशन नम्बर 18 हामी सल्भ गरौं है त ओके यति कुरा बुझिसक्नु भएको छ भने अब हामीलाई सिम्पल फर्मुला मात्र युज गर्छौं हामी यसमा अब हेरौं ओके ल अब क्वेशन नम्बर 18 को सल्युसन हेरौं है त क्वेशन नम्बर 18 को सल्युसन
ल क्वेशन नम्बर 18 मा सबभन्दा पहिले हामी सपोज गरौँ यो यहाँ चाहिँ हामीलाई के भनेको छ दुईटा पर्सन्सहरु छ जसको एज एउटाको 50 इयर्स छ एउटाको 60 इयर्स छ अहिलेको केस हेर्दाखेरि है त अब 20 इयर्स पछाडी 70 हुनेवाला छ अर्कोको चाहिँ 20 इयर्स पछाडी 80 हुनेवाला छ है त द odds are 9 to 5 against a person who is 50 years old ओके अब यहाँ चाहिँ हामीलाई के गिभन छ त त्यो कुरा हेरौँ है त यहाँ चाहिँ गिभनमा लेखौँ गिभनमा for a person having age 50 years है त मैले कसको लागि लेखे त for a person having age 50 years है त for a person having age 50 years 50 years age हुने पर्सनको लागि चाहिँ odd against okay odd against a person given छ the odds are 9 to 5 against a person भनेको छ है odds against a person okay त्यसैले यहाँ चाहिँ हामीले के लेखौँ त odds against a person भनेको चाहिँ के हो त odds against a person भनेको हामीले अघि नै डिस्कस गरिसक्यौं त्यो हो m is to n भने यहाँ कति छ त 9:5 ल बुझिसक्नु भएको छ okay for a person having age 50 years odds against a person m is to n is equals to 9:5 है त यो 9 to 5 भनेको 9:5 यो m is to n को भ्यालु हामीलाई गिभन हो m is to n गिभन छ भनेको 9:5 भयो है त 9:5 भयो अब यसपछि हेरौँ यसपछि हामीलाई चाहिँ अब प्रोबेबिलिटी अफ यो के त okay यो probability of happening probability that the person having age 50 years will be alive after 20 years भने के हुन्छ त odds against the person हाम्रो यहाँ छ against हुँदाखेरि 5 माथि लेख्नु पर्छ 9 + 5 तल लेख्नु पर्छ त्यो बुझिसक्नु भएको छ ओके यहाँ चाहिँ हामीले एउटा कुरा सपोज गर्दियौ let a be the event that the person having age 50 years will be alive okay will be alive after 20 years okay यो चाहिँ हामीले एउटा इभेन्ट सपोज गर्यौ let a be the event that the person having age 50 years will be alive after 20 years okay यस्तो भयो भने हामीले डाइरेक्टली अब प्रोबेबिलिटी लेख्न पाइयो therefore pa is equals to अघिको फर्मुला तपाईले सम्झिराख्नु भएको छ भने अगेन्स्ट हुँदाखेरि n माथि आउँछ डिवाइडेड बाइ m + n ओके n माथि गयो डिवाइडेड बाइ m + n है त अब n को भ्यालु राखौं n भनेको पछाडी n छ यहाँ पछाडी 5 छ 5 डिवाइडेड बाइ m + n भनेको 9 + 5 ओके 9 + 5 भनेको यो आउँछ 5/14 ल हेर्नु ल यो आयो 5/14 यो मैले एउटा फर अ पर्सन ह्याभिङ एज 50 इयर्स को लागि सल्भ गरे उसको प्रोबेबिलिटी पनि फाइन्ड आउट भइसक्यो छ हेर्नु त प्रोबेबिलिटी पनि फाइन्ड आउट भइसक्यो अब चाहिँ यसरी हामीलाई odds against odds in favor दियो भने डाइरेक्टली यसरी प्रोबेबिलिटी फाइन्ड आउट गर्न सकिन्छ है त अब चाहिँ फर अ पर्सन ह्याभिङ एज कति त अहिले 60 इयर्स एज भएको पर्सनको कुरा गर्दैछौँ हामी फर अ पर्सन ह्याभिङ एज 60 इयर्स उसको लागि पनि त हामीलाई गिभन छ odds against नै गिभन छ है फेभर छैन यो क्वेशनमा हामीले दुवै अगेन्स्ट छ odds against a person भनेको फेरि m is to n नै हो उसको लागि m is to n कति छ हेर्नु त 8 to 6 भनेको छ 8 to 6 भनेको 8 is to 6 छ 8 is to 6 है त यसको लागि पनि हामीले let b be the event सपोज गर्दियौ let b be the event okay let b be the event that the person having age कति इयर्स छ अहिले 60 इयर्स छ है 60 इयर्स will be alive okay will be alive after 20 years दुबैको लागि 20 इयर्स पछिकै कुरा छ ओके odds against a person given छ
let B be the event that the person having a 60 years will be alive after 20 years. अब यस्तो छ भने हामीले डाइरेक्टली प्रोबेबिलिटी फेरि PB लेख्न पाइयो है त. We can write here. अब के लेख्न पाइयो त PB. Okay, therefore PB भनेको के हो त n divided by m plus n. यो भर्खर हामीले अघि पढिसकेका छौं. n divided by m plus n. यसको n भनेको कति छ 6 छ. 6 divided by 8 plus 6 है त भनेको 6 upon 14. We found here 6 upon 14. हुन त क्यान्सल गरेर गर्दा पनि हुन्छ. दुवैको के छ त upon 14 upon 14 छ है त. ओके ल यहाँसम्म त तपाईहरुलाई क्लियर नै भयो होला. यो त सिम्पली हामीले a र b को प्रोबेबिलिटी मात्रै फाइन्ड आउट गर्यौं. तर हामीले सोधेको के छ त find the probability that at least one of them will be alive after 20 years. Alive after 20 years भनेको at least को कुरा छ. अब at least को फर्मुलामा तपाईहरुलाई यहाँले भन्छु PA union B equals to PA plus PD minus PA intersection B. ओके हो PA intersection B पनि चाहियो नि त. अब फर्मुलामा त हामीलाई सोधेको के छ त PA union B is equals to what भनेर सोधेको छ. यहाँ चाहिँ probability that at least one of them will be alive after 20 years को meaning के हो त P of A union B. This is equals to what? यसको लागि PA र PB मात्र भएर भएन. किन भन्दा कन्डिसन के हुन सक्छ त at least को मिनिङ के हुन सक्छ त अब 20 वर्ष पछाडी A मात्रै पनि बाँच्न सक्छ. ओके 20 वर्ष पछाडी B मात्रै पनि बाँच्न सक्छ या दुवै पनि त बाँच्न सक्छन् नि. कन्डिसन त भयो नि त. दुवैको पनि त कन्डिसन छ नि. अब दुवैको कन्डिसन कसरी फाइन्ड आउट गर्ने. सो लेट्स फाइन्ड हियर. अब यहाँ लेख्छु मैले प्रोबेबिलिटी. ओके प्रोबेबिलिटी that both will be alive. Both will be alive after. Okay, both will be alive after 20 years. Okay, both will be alive after 20 years is equals to के हो त P A and B हो. both भन्यो भने and हुन्छ. P of A and B हो. हो के हैन. P of A and B भनेको intersection हो. P of A into P of B हो. Okay, so what we can write here? P of A भनेको हामीले अघि फाइन्ड आउट गरेका थियौं. P of A भनेको हाम्रो कति थियो त 5 upon 14. यहाँ कति थियो 5 upon 14 into P of B भनेको 6 by 14. Okay, 6 by 14. ल अब यो त सिम्पली हामीले मल्टिप्लाई गर्ने हो. मल्टिप्लाई गर्दा what will get here 5 6 अब क्यान्सल गर्दा पनि भयो है त. क्यान्सल गर्दाखेरि हाम्रो 6 र 14 त क्यान्सल पनि हुन्छ. ओके यहाँ क्यान्सल गर्नुभयो भने 3 2 7 2 ओके 5 3 15 15 डिवाइडेड बाइ 98 है त. 14 7 जा कति हुन्छ 98 हुन्छ. ओके ल यसरी हामीले चाहिँ 15 by 98 भनेको प्रोबेबिलिटी दैट बोथ विल बी अलाइभ आफ्टर 20 इयर्स. तर हामीलाई सोधेको त यो हैन. यो त हामीलाई चाहिने हुनाले फाइन्ड आउट गर्यौं. हामीलाई सोधेको त P of A union B हो. ओके P of A union B. अब अगेन अब बाइ फर्मुला युज गरौँ है त. अगेन बाइ फर्मुला हामीलाई यो फर्मुला थाहा छ. P of A union B को फर्मुला that is P of A plus P of B minus P of A intersection B. This is the formula. Okay. अब यो हुन त हामीले डेसिमलमा फाइन्ड आउट गरे भए पनि सजिलै हुन्थ्यो. अब हामीले फाइन्ड आउट गरेका छैनौं. P of A भनेको कति छ त 5 by 14. ओके 5 by 14 plus P of B भनेको 6 by 14 6 upon 14 र भर्खरै हामीले 15 by 98. ओके 15 by 98. ल 15 by 98. अब यसलाई हामीले फाइन्ड आउट गरौँ कति आउँछ है त. अब एलसीएम लियौ त्यसपछि then we can easily get here. ओके सो अब यसको एलसीएम त थाहा भइसक्यो 98 नै हुन्छ. सबैभन्दा यहाँ 14 7 जा 98 हुन्छ. ओके सो यसको एलसीएम चाहिँ कति हुन्छ त 98 नै हुन्छ. ल यो भनेको 14 7 जा 98 हुन्छ. 7 5 जा 35 भयो. ओके प्लस 14 7 जा 98 भनेपछि यो चाहिँ 7 6 जा 42 हुन्छ.
यो आफै 98 छँदैछ प्लस 15 ओके ल यसलाई एड गरौँ एड गरिसके पछाडि हामी सरी यहाँ माइनस हुनुपर्ने है मैले प्लस लेखिरहेको छु हेर्नु होला है यस्तो मिस्टेक भयो भने तपाईहरुले पनि मलाई भन्नु होला यहाँ चाहिँ माइनस ओके सो यसलाई हामीले अब डिभाइड पनि गर्नु पर्ला हैन क्याल्कुलेसन गरौँ डिभाइड गरौँ डेसिमलमा फाइन्ड आउट पनि गरौँ है त अन्त सुरुदेखि नै हामीले डेसिमलमै फाइन्ड आउट गरे भए पनि केही हुँदैन थियो ओके अब यो त सिम्पल छ हाम्रो 35 माइनस 15 भनेको तपाईहरुको कति हुन्छ त 35 माइनस 15 भनेको 20 प्लस 42 भनेको 62 हुन्छ 62 डिवाइडेड बाइ 98 दिस इज इक्वल्स टु अब चाहिँ हामी डिवाइड गरौँ ओके 62 divided by 98 62 divided by 98 this will be 0.632 okay 0.632 ल 0.63 मात्र लेख्दा पनि भयो अब राउन्ड अफ गर्दाखेरि यहाँ 3 आउँछ यति लेख्दा पनि हुन्छ है त ओके 0.633 लेख्दा भयो 0.633 यसको आन्सर हो हाम्रो दैट मीन्स यसमा चाहिँ probability that at least one of them will be alive after 20 years is 0.633 भनेर यसलाई तपाईहरुले के लेख्दिने कन्क्लुजन लेख्दिनु होला ओके कन्क्लुजन हामीले यसैबाट क्वेशनबाटै तपाईहरुले लेख्न सक्नुहुन्छ hence भनेर यहाँनिर hence the probability okay hence the probability that at least one of them will be alive after 20 years is 0.633 okay so this is the answer यो चाहिँ हाम्रो अब तपाईहरुले थाहा राख्नु होला odds in favor आए पनि odds in against आए पनि हामीले फर्मुला लेखिसकेका छौं with the same formula you can calculate okay त्यसैले यसमा तपाईहरुलाई अब कुनै प्रब्लम नहोला के छ भने चाहिँ मलाई सोध्नु होला त के कन्फ्युजन छ भने then you can ask okay in this way we have completed this 18 number 18 number भइसक्यो अब तपाईहरुलाई म सिम्पली यो 19 र 20 को लागि चाहिँ I am going to give you hint है यहाँ त्यस्तो तपाईहरुलाई गाह्रो नहोला किन भन्दा हेर्नु त यहाँ 19 नम्बरमा के भनेको छ the salesman has a 60% chance of making a sale to his customer chance भनेकै प्रोबेबिलिटी हो अब 60% भनेपछि पर्सेन्टेजमा गिवन छ भने क्वेशन नम्बर 19 को लागि जस्ट I am giving you hint है अब यहाँ चाहिँ हाम्रो कस्टमर A and B को भनेकै छ if two customers A and B enter what is the probability that the salesman will make a sale to A or B है त sale to के त A or B भनेको छ अर्को कुरा the behavior of successive customer is independent है यो चाहिँ के हो भनेको छ त independent भनेको छ नि फेरि behavior of successive customers is independent भनेको छ है बुझ्नु भएको छ independent को मिनिङ ओके independent भनेको एकले अर्कोलाई कुनै फरक पार्दैन है त एउटाले अर्कोलाई चाहिँ कुनै फरक पार्दैन भन्ने कुरा तपाईले बुझ्नु पर्यो यसमा चाहिँ ओके त्यसैले what is the probability that the salesman will make a sale to A or B भनेको छ A लाई सेल गर्ने वा B लाई सेल गर्ने प्रोबेबिलिटी कति हुन्छ भनेर सोधेको हो A or B भने युनियन नै हो हेर्नु त A युनियन B नै हो अब यहाँ तपाईले बुझ्नु पर्यो salesman has a 60% chance of making a sale to each customer दुबैलाई 60% चान्स हो है ओके दुबैलाई के हो त 60% चान्स हो भनेपछि प्रोबेबिलिटी कति भयो त भन्नु त प्रोबेबिलिटी व्हाट इज द प्रोबेबिलिटी दुबैको लागि प्रोबेबिलिटी कति भयो त हेर्नु 60/100 60/100 भेरी गुड है त हो ल 60/100 है त्यसो भए PA भनेको के भयो त PA भनेको 60/100 हो ओके यो भनेको 0.6 भइहाल्यो PB पनि त्यही हो PB पनि 60/100 नै हो ओके त्यो भनेको पनि 0.6 नै भइहाल्यो अब तपाईहरुलाई यो अर मा सोधेको छ इन्टरसेक्सन B पनि चाहियो PA इन्टरसेक्सन B भनेको P of A into P of B हो ओके भनेको अर्थ 0.6 into 0.6 भनेको कति आउँछ त
0.36 आउँछ ल 0.36 आउँछ अब तपाईलाई सोधेको पी अफ ए युनियन बी हो पी अफ ए युनियन बी भनेको अघिको जस्तै फर्मुला पीए प्लस पीबी माइनस पीए इन्टरसेक्सन बी ओके अब भ्यालु राखिदिनु सिम्पली 0.6 प्लस 0.6 माइनस 0.36 ओके यो त अब तपाईलाई थाहा छँदैछ 0. यो सबैले क्याल्कुलेसन गर्दाखेरि व्हाट विल गेट हियर अब सबैले एकै पटकमा तपाईले सल्भ गर्न सक्नुहुन्छ यु विल गेट हियर ओके 0.84 हैन 0.84 इज द आन्सर 0.84 यसको आन्सर हो ल तपाईले अब हेर्नु के बुझ्नु भएको छैन यसमा यति हो यसको सल्युसन नै मैले यहाँ हिन्टमा सबै भन्दै सके आन्सर पनि फाइन्ड आउट गरिसके है त यहाँ तपाईले अब लेख्नु पर्दाखेरि चाहिँ अब विचार गर्नु होला लेख्दाखेरि चाहिँ द सेल्सम्यान हैज अ 60% चान्स अफ मेकिङ अ सेल टु ईच कस्टमर भनेको छ यो चाहिँ गिभनमा के लेख्नु पर्यो प्रोबेबिलिटी दैट द सेल्सम्यान ओके प्रोबेबिलिटी दैट द सेल्सम्यान सेल टु अ कस्टमर ए भनेर पी अफ ए भनेर लेख्नु पर्यो ओके प्रोबेबिलिटी दैट द सेल्सम्यान सेल टु कस्टमर ए भनेर पी अफ ए भनेको लेख्नु पर्यो प्रोबेबिलिटी दैट द सेल्सम्यान सेल टु कस्टमर बी भनेर पीबी लेख्नु पर्यो प्रोबेबिलिटी दैट द सेल्सम्यान सेल टु बोथ ए एन्ड बी भनेर चाहिँ इन्टरसेक्सन लेख्नु पर्यो अनि पी ए युनियन बी इज इक्वल्स टु व्हाट बाइ फर्मुला पी अफ ए युनियन बी भनेको पीए प्लस पी माइनस पी इन्टरसेक्सन बी लास्टमा तपाईहरुले hence the probability that salesman will make a sale to A or B is 0.84 भनेर लेख्दिनु होला ओके सो दिस सोलुसन इज कम्प्लिटेड फर 19 नम्बर है त 19 नम्बरको तपाईलाई क्वेशन क्लियरली देखेको छैन के हेरौ है क्वेशन salesman has a 60% chance of making a sale to his customer the behavior of successive customer के भनेको छ इन्डिपेन्डेन्ट छ if two customers A and B enter what is the probability that the salesman will make a sale to A or B यो इन्डिपेन्डेन्ट किन भनेको हो त बिहेभियर भन्दाखेरि हुन्छ नि त कहिलेकाहीँ बिहेभियर वाइज ल तपाई पछि आउनु होला म उहाँलाई चाहिँ सामान दिन्छु भन्ने हुन्छ नि त बिहेभियरको हिसाबले के हुन सक्छ एउटाले अर्कोलाई ओभरटेक गर्ने एउटालाई मात्र सेलिङ हुने चान्स भन्ने त्यस्तो छैन भन्न खोजे है त बिहेभियर केही पनि छैन इन्डिपेन्डेन्ट छ एकजना आउँछ किन्छ जान्छ अर्को आउँछ किन्छ जान्छ भने जस्तो दुवैलाई किन दिने चान्स पनि उत्तिकै छ भन्न खोजे है त बिहेभियर अफ सक्सेसिभ कस्टमर इज इन्डिपेन्डेन्ट त्यसो त्यो कारणले हामीलाई त्यो दिएको है ओके ल क्वेशन पनि तपाईले त्यहाँ देखिसक्नु भयो त्यही अनुसार मैले पीए पीबी इन्टरसेक्सन युनियन फाइन्ड आउट गरिसके तपाईहरुले यसलाई अलिकति ल्याङ्ग्वेजमा मिलाएर लेख्नु होला ओके सो क्वेशन नम्बर 20 पनि हेरिहाल्नु ओके हामीलाई क्वेशन नम्बर 20 मा के छ क्वेशन पनि पढ्नु त पर्सन इज नोन टु हिट ओके a person is known to hit the target in 3 out of 4 shots भनेको है whereas another person is known to hit the target in 2 out of 3 shots अब यो बुझिसक्नु भयो 3 पटक हान्दाखेरि सरी यहाँ फर्स्टमा के छ a person is known to hit the target 3 out of 4 shots भनेको उले अब 4 शट हान्दाखेरि चाहिँ 3टा चाहिँ टार्गेटमै लाग्छ भन्न खोजेको है त त्यसको मिनिङ के हो त उसको प्रोबेबिलिटी भनेको p अफ a भनेको कति रहेछ त 3/4 रहेछ हो अनि b को प्रोबेबिलिटी कति रहेछ त b को प्रोबेबिलिटी भनेको 2 आउट अफ 3 शट्स भनेको 2/3 रहेछ प्रोबेबिलिटी डाइरेक्ट आयो यसरी पनि हामीलाई डाइरेक्ट प्रोबेबिलिटी आयो ओके फाइन्ड द प्रोबेबिलिटी अफ द टार्गेट्स बीइङ हिट एट अल व्हेन दे बोथ ट्राई भनेको छ हैन त यहाँ चाहिँ हामीलाई व्हेन दे बोथ ट्राई भनेर भनिरहेछ है अब त्यो भनेको के होला त बोथ ट्राई भनेको हेर्नु त बोथ ट्राई भनेको त्यो पनि हामीलाई पी ए युनियन बी नै सोधेको है बुझिराख्नु होला है पी ए युनियन बी सोधेको हो तपाईले पी यसमा पनि इन्टरसेक्सन बी फाइन्ड आउट गर्नु पर्यो पी ए इन्टु पीबी ओके पी ए इन्टु पीबी हो पी ए इन्टु पीबी भनेको 3/4 इन्टु 2/3 2 2 जा 4 3 3 क्यान्सल भयो यो 1/2 आउँछ है त यो 1/2 आयो र अब तपाईले चाहिँ अब युनियन फाइन्ड आउट गर्नु पर्यो अब यसको हामीलाई के सोधेको हो त युनियन नै सोधेको त हो